विशाल कार्यक्रम भन्ने हाम्रो नेपालीमा चलन छ, त्यसलाई गठबन्धन गठबन्धन कार्यक्रम भनेर भनिन्छ। हाम्रो हृदयदेखि नै देवताको आशीर्वादले उहाँहरूको संरक्षकको रूपमा वर्ण गरेर जीवनको सम्पूर्ण इष्टमित्रहरूको आशीर्वाद प्राप्त होस् भनेर यो वैधानिक रूपमा, धार्मिक रूपमा, माघी विवाहको रूपमा अथवा हिन्दू धर्म संस्कृति परम्परा रीतिथितिलाई जिउँदो राख्दै सजीवपूर्ण अनुवाद गरेर जीवनलाई विष्णुलक्ष्मीकै रूपमा उहाँ आजका प्रमुख पात्र अथवा नायक नायिका अथवा हिरो हिरोइन पनि भनेर भन्न सक्छौँ हामीले उहाँहरूलाई आफ्नो हुनुहुन्छ। त्यस कारण म अनन्तकालदेखि दाहाल परिवार र यता काकी परिवारको कल्पवृक्षको हाम्रो अनन्तदेखि यहाँसम्म लहराउँदै फैलिँदै आइरहेको छ। त्यसै गरी अनन्त अन्तसम्म पनि उहाँहरूको जीवन गाथालाई अब यो शिव र पार्वतीको गौरीको मुलुकमा जन्मेका बोट बिरुवाहरूले यो फल्ली र फुल्ने र झुल्ने र फल्ली र झुल्ने अवस्था चाहिँ बामनको मुलुकमा पुगेर भएको मैले यहाँ पाएँ। मैले लिएको छु है यसलाई, बामनको मुलुक हो त्यो। यो प्रबन्ध आफ्नो हृदयदेखि नै देवमा र सावित्रीज्यूहरूकोले पनि त्यसलाई अनुमोदन गरेर आज टिका टलाउन साथ हाम्रा आफ्नो असल दिने बुवा आमा बालिका सुशी कन्या छोरी अब तपाईँ हाम्रो लक्ष्मी त नजिकै आइपुगिसक्नु भएको छ। यहाँहरूको उपस्थिति दाल परिवारका आफूलाई इष्टमित्रको तर्फबाट अथवा पण्डितको तर्फबाट यहाँहरूलाई पुनः म बेलुको बुवा आमा अब नेपाली शब्द आय नाना हजुर सबैले हेरिदिनुहोस् अब यो टिकट डाला घुममा पूजा गर्ने टाउकोमा विष्णुलाई त अब शिवदेखि पाउँछौँ दशावतार व्यक्तित्व हुनुहुन्छ उहाँ। अब लक्ष्मीको सहस्र अवतार थिए, लक्ष्मीको सहस्र अवतार देवी सरस्वती लक्ष्मी हजुर हजुर छ ठिक्क मात्रै किन प्रदूषण गर्ने फल पनि लक्ष्मी यही हो है रीतिथिति गर्ने। अब यी सबैजना छौँ यति नै भेटघाटासु सत्य पुरण्य धीर्य खा जिसु रथा सबै हजुर नारायण कल्याण सुख समृद्धि भवत हातमा पनि राख्ने बस्यो सँगसँगै फल भएपछि मिठो हुन्छ त्यहाँ विष्णु लक्ष्मी नभ नारायण ल अब दिदी बहिनीद्वाराहरू नै त्यो गर्ने हो र लक्ष्मी जसरी हामी त्यो घरमा बढेर बढेर माया गर्नु वेलकम गर्नु स्वागत गर्नु ल लक्ष्मी आएर घरी घरी म बसेको त्यसै हो र भन त्यसै हो तिम्रो घरको वरिपरि आएर घरी घरी म बसेको त्यसै हो र भन त्यसै हो र भैसा के चाहे जीवन जस्ट
किन भइराछ थाहा छैन र यो माया हैन र माया हैन र यो माया हैन र माया हैन र साँचो माया हैन र यो माया हैन र चाहे जीवन जस्तो होला तिमीलाई दुखदायो मन रोने तिमी हाँस्ते खुशी हुने यस्तो किन भइराछ थाहा छैन
कुछ भी नहीं है तेरे कदमों से आगे, कदमों से आगे, कदमों से आगे। तुझसे जो बांधे मैंने टूटेंगे ना धागे, टूटेंगे ना धागे, टूटेंगे ना धागे। हाथ मेरा थामा तूने तेरी मेहरबानियाँ, मेरे नाम अब से तेरी सारी परेशानियाँ। मधाणियाँ हाय वे मेरे डाडे आ रब्बा, कि ना जमिया कि ना ने ले जानिया। हाय वे मेरे डाडे आ रब्बा, कि ना जमिया कि ना ने ले Thank you.
मंगलम भगवान विष्णु मंगलम पुंडरीकाक्ष मंगलायतनो हरि तेरी चलूं तो मुड़ जाऊं तेरी दाई
हल्का फल्का है सर। सर्वमंगल मांगल्य गौरी संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुशीले घर सजाएर सुख दुख दुख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमी सँगै बाँचेर दिनहरू दुःख कान आउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहरी तिम्रै अंगालोमै बास पाए यहाँ वहाँ बौतारी बरफी परुझ जोडी बन्यो सानो चौतारी नदीलाई किनारसरी तिमी मेरो म तिम्रो लागि पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा न आउला भन्दिन तर हँसाउने छु तिम्रो मा
आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो सबै बाँटेर अन्तिम सास फेर्छु तिमी सँगै बाँचेर दिन दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो छोड़ा
आधीहुरी बाधा जे जे आउन जीवन कवच बनी उभी दिन सुपीरती को गोरे टोमा जति सुख जति दिन तुषारों ने शिशिर मा बारे मस फुली दिन छुती मिहिने गोरे टोमा चाहा छैना अरु केही तिम्रै लागि बाँची दिन्छु मर्नै परेनि आखिरीमा तिम्रै लागि मरिदिन्छु यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको कोहीले गाउने छन् कहानी हो प्रेम गीतको मिना बाछौ कति माया गर्छौ मिना बाछौ तिम्रो मायाले यसरी नै बाँधिराख मीठो मीठो सपना मन मन साची राखना तिमी नै आशा तिमी भरोसा जीवन तिमी हौ अतीतका पाना पल्टाई हेरे तिमी नै तिमी छौ तिमीलाई पाउँदा जीवनको बाटो सजिलो भयो छन् आँखामा रातानी बुझ्दैनौ तिमी सफा छ तिम्रो मन कति माया गर्छौ बिना बाँच्छौ सक्दिनँ तिम्रो मायाले यसरी नै बाँधिराखन मिठो मिठो सपना मनमा साँची राखन बग्ने यो मेरो मनलाई ताल झै बनायो जुगौ जुगलाई पुग्ने यो माया पिरति खनायो कति माया गर्छौ भन्नै
सक्दिना मा बिना बाँच्छु सोच नहीं सक्दिना तिम्रो मायाले यसरी नै बाँधिराखन मिठो मिठो सपना मनमा साची राखन मिठो सपना मन में साची रखना
संसारमा सबभन्दा लाग्छ तिम्रै माया छुट्नु परे मरी जान्छु नि ए संसारमा सबभन्दा लाग्छ तिम्रै माया छुट्नु परे मरी जान्छु नि ए नभन न त्यसरी Yeah.
स सँगै जिए छोरी हाँसी खुसी सयौँ वर्ष सँगै जिए छोरी घर जस्तो घर आएसी वचन दिए छोरी नरोई नरोई जाऊ नरोई नरोई जाऊ हे छोरी बिदै हुँदाखेरि सरकारले हजुर सौभाग्य उठ्यो भयो ल
उज्यालो छर्दै जाऊ छोरी उज्यालो छर्दै जाऊ तिमीले रोए थामि न मन तिमीले रोए थामि न मन बिदामा हाँस्दै जाऊ चेली बिदामा हाँस्दै जाऊ
हाँसीमा खुशी जिंदगी बीतोस सुखले बास करोस।